दर्शकवृन्द नमस्कार। कार्यक्रम सफल इलम को यो कोविड 19 विशेष कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, अहिले संसारभरि नै कोविड 19 को प्रभाव अत्यन्तै देखिएको छ, जसको प्रभाव नेपालमा पनि देखिएको छ। जसरी यसले एउटा मानवीय सङ्कट निम्त्याउँदै छ, यसको प्रभाव धेरै क्षेत्रमा यसको प्रभाव पर्न थालेको छ र नेपालभित्रै पनि धेरै त्यस्तो क्षेत्रहरूमा यसको प्रभाव पर्न थालिसकेको छ। र आजको श्रृङ्खलामा भने हामी विशेषतः नेपालको श्रम क्षेत्र, रोजगारीको क्षेत्रमा कोभिड 19 पारिरहेको प्रभाव र यस पश्चात चाहिँ कसरी मुलुक अगाडि बढ्छ भन्ने विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका प्रवक्ता सुमन घिमिरे। सुमन सर, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। आज चाहिँ हामी जस्तो हुन त हामी अत्यन्तै जटिल परिस्थितिमा छौँ। विश्वभरि नै एक खालको सन्त्रास छ, एक खालको मानवीय एउटा सङ्कट पनि निम्तिन सक्ने सम्भावना देखिरहेको छ। हाम्रै मुलुकमा पनि यो खालको अवस्था सिर्जना हुँदैछ, होइन? अहिले जस्तो हामीले मन्त्रालयले हेर्दाखेरि, जस्तो हाम्रो श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले चाहिँ कसरी हेरिरहेको छ यो विषयलाई, त्यहाँबाट सुरुवात गरौँ। हजुर। अब अहिले यो अकस्मात अनपेक्षित रूपमा महामारीको रूपमा यो कोरोना भाइरसले विश्वव्यापी रूपमा निकै ठुलो प्रभाव पारेको छ। अर्थात् यसले दैनिकी जीवनयापन मात्र होइन कि सामाजिक आर्थिक गतिविधिहरूलाई यसले ज्यादै सीमित तुल्याइदिएको छ। अब हरेक देशको एउटा आधारभूत कर्तव्य र जिम्मेवारी के हुन्छ भन्दाखेरि मानिसको स्वास्थ्य र सुरक्षा पहिलो कर्तव्य हुन्छ। तर आफू जोगियो भने र अरूलाई जोगायौँ भने भोलिका दिनमा विभिन्न प्रकारका व्यापार, व्यवसाय अथवा उद्योग अथवा कुनै पनि किसिमको रोजगारीहरू गरिखान सकिन्छ। तसर्थ अहिले हामी सबैको ध्यान चाहिँ यो स्वास्थ्य स्थितिलाई कसरी मजबुत बनाउने, कोरोनासँग चाहिँ हामीले आवश्यक सावधानी र सतर्कता अप्नाएर कसरी जुझ्ने भन्ने नै हो। अब यसले त व्यापकै रूपमा श्रम र रोजगारीको क्षेत्रमा चाहिँ निकै ठुलो नै प्रभाव पारेको छ। किनकि अब उद्योग बन्द भएको कारणले मानिस काम गर्न जान सक्दैन, अर्थात् उसले त्यहाँ अवसर गुमाउने भयो अथवा अवसर नहुने भयो, जसको कारणले उसको तलब नआउने भयो अथवा ज्याला नआउने भयो, दैनिक ज्याला नआउने भयो। ज्याला नआएको कारणले उसले अब यो त मान्छे त यो त एउटा भन्छौँ नि हामी गरिबीको दुष्चक्रमा पर्ने भने जस्तो, अब हामी जस्तो विकासशील मुलुकका लागि चाहिँ यसले थप चुनौती सिर्जना गरेको छ। तसर्थ अब यो सङ्क्रमणको समाप्ति पश्चात त सधैँ त यस्तो रहँदैन भन्ने स्वास्थ्य विशेषज्ञको भनाइ छ। तत्पश्चात हामीले अब रिकभरी अथवा रिहेबिलिटेसन पुनर्निर्माणको चरणमा अथवा पुनरएकीकरणको चरणमा हामी त्यो चरणमा त हामी फेरि प्रवेश गर्दैछौँ, होइन? जस्तो अहिले कुरा गर्दाखेरि, जस्तो अहिले नेपालको सन्दर्भमा, जस्तो हाम्रो नेपालभित्रको पहिला कुरा गरौँ, नेपालको आन्तरिक श्रम क्षेत्रमा यसको प्रभाव चाहिँ अहिले कस्तो देखिएको छ, कसरी हेरिरहनु भएको छ? अब यसको दुईवटा पाटो छ। अब पहिलो पाटो चाहिँ हामीले नेपालीलाई आन्तरिक रूपमा विभिन्न अवसरहरूमा रोजगारीहरू सिर्जना गरेका छौँ, एउटा आन्तरिक रोजगारीको अवस्था हो। दोस्रो चाहिँ अब हामीले युवा पुस्ता लगायत केही श्रमशील हाम्रो नेपाली दाजुभाइ दिदीहरू वैदेशिक रोजगारी गर्नुहोस्, अर्थात् आन्तरिक रोजगारीको पाटो र वैदेशिक रोजगारीको पाटो। अब अहिले मैले भन्दाखेरि चाहिँ म काम गर्ने कार्य कामको मन्त्रालयको हिसाबले भन्दाखेरि चाहिँ अब वैदेशिक रोजगारी पनि अहिले हाम्रो स्थगनको अवस्थामा छ, अहिले स्थगित भएको छ। अर्थात् अहिले हामीले कामदार पठाउन सके पनि छैनौँ, अथवा जहाँ अहिले अब खाडी मुलुक लगायत अब मलेसिया लगायत विभिन्न देशमा गएर काम गरिनु भएको नागरिकहरूलाई त्यहाँ अहिले हामीले उहाँले जे जस्तो अवस्थामा काम गरिनु भएको थियो त्यो कामलाई निरन्तरता दिने पक्षमा पनि केही चुनौतीहरू अहिले हामीले सिर्जना भएको छ। तसर्थ अब यसलाई अहिले हामी नआर्थिकन बस्नु धैर्य धारण गरौँ केही समय। अहिले हामीले अन्तर्राष्ट्रिय रूपमा पनि विभिन्न मुलुकका सरकारहरूसँग पनि समन्वयहरू गरिरहेछौँ। जस्तै वैदेशिक रोजगारीमा जानुभएका दाजुभाइ दिदीबहिनीहरूका लागि कसैको भिसा सकियो होला अथवा कसैको कामको अवधि सकिएको होला अथवा कोही नेपाल आउने अवस्थामा हुनुहुन्थ्यो, ब्याग बोकेर हिँड्ने अवस्थामा हजुर। तर अब अहिले यो चाहिँ यो रोग चाहिँ अब मान्छेबाट मान्छेमा आवत जावतको क्रममा अथवा जसरी फिजिकल कन्ट्याक्ट, शारीरिक भेटघाटबाट अथवा हामीले सामान्य हात मिलाउँदाखेरि पनि सर्ने भएको कारणले अहिले आवत जावत बन्द गरेको कारणले केही असुविधा पर्न गएको छ। तर हाम्रो नेपाली दूतावासहरूले चाहिँ आवश्यक व्यवस्था गरेर उहाँहरूलाई अहिले तत्काल राहत बस्ने खानेहरू व्यवस्थापन अहिले भइरहेछ। अब यहाँले भन्नुभयो त्यो चाहिँ अलिकति राहतको कुरा यहाँले गर्दै गर्दाखेरि, जस्तो विदेशबाट विदेशमा बसेर अथवा विदेशबाट उहाँहरू कुनै आफ्नो चाहिँ समयावधि सकेर फर्किँदै गर्दाखेरिको
श्रमिकहरूको लागि मात्रै यो भइरहेको कुरा हो कि अथवा समग्र जो नेपालीहरू चाहिँ बसिरहनु भएको छ जसले त्यहाँ त्यहाँ फेरि काम गर्ने अवस्था पनि रहिरहेको छैन कतिपय सन्दर्भमा उहाँहरूको लागि पनि छ यो सबै नेपालीहरूको लागि उहाँहरूले पाउनिरहेको छ कस्तो खालको राहत हो खास अनि जस्तै अब हामी विदेशमा बस्दाखेरि उहाँहरूलाई के कस्तो समस्या परेको छ उदाहरणको लागि अब कसैको भिसाको म्याद समाप्त भएको र काम गर्ने कम्पनीको करारको म्याद पनि समाप्त भएर उहाँहरू नेपाल आउने अवस्थामा हुनुहुन्थ्यो भन्दाखेरि त्यो कम्पनीको बस्ने ठाउँबाट उहाँ बाहिर गइसक्नु भएको भने अब उहाँहरू त बाटोमा बिचल्ली पर्ने हुनुभयो त्यस्तो अवस्थामा जस्तै कोरियामा हाम्रो दक्षिण कोरियामा त्यहाँको दूतावासले हाम्रो एनआरएम नेपाली सङ्घ सरी गैरावासी नेपाली सङ्घ संस्थाहरूसँग मिलेर चाहिँ अब त्यहाँ अहिले सेल्टरको व्यवस्था गरेर उहाँहरू तत्काल अहिले हामीले बस्ने र खाने व्यवस्थाहरू गरिरहेका छौँ र अब खाडी मुलुकका अधिकांश देशहरूमा पनि अहिले हामीले त्यस्तो समस्यामा परेका चपेटामा परेका जोसँग अब केही छैन भनौँ न अब ब्याङ्कमा जानलाई अब पैसा तिर्न पैसा चाहिँ अब निकाल्न जान सक्ने अवस्था पनि छैन कतिपय देशमा त कर्फ्यूको अवस्था पनि थियो खाडी मुलुकहरूमा अनि त्यस्तो अवस्थामा चाहिँ तत्कालै उहाँहरूलाई चाहिँ हामीले सेल्टरमा ल्याएर राखेर सुरक्षाका साथ राखेर उहाँहरूलाई एउटा दूरी कायम गरेर सम्बन्धित दूतावासहरूले चाहिँ आवश्यक सहयोगहरू गरिरहनु भएको छ त्यसको संयोजन गर्ने काम चाहिँ जस्तो नेपाल सरकारले अहिले गरिरहेको छ बाह्य देशमा बस्नेहरूको जस्तो नेपालको कुरा गर्ने हो भने चाहिँ जस्तो नेपालभित्र पनि त अब अहिले जस्तो हामी केही समयदेखि चाहिँ जस्तो लकडाउनको अवस्थाबाट हामी अगाडि बढिरहेछौँ होइन यसले त अब स्वाभाविक हिसाबले नेपालको श्रम क्षेत्रलाई पनि प्रत्यक्ष रूपमा त्यो चाहे त्यो सङ्गठित रूपमा क्रियाशील रहेको अवस्था होस् अथवा असङ्गठित रूपमा क्रियाशील रहनुभएका श्रमिकहरूको अवस्था पनि फेरि अलिकति जटिल हुँदै गएको जस्तो पनि देखिन्छ यसमा चाहिँ जस्तो सरकारले चाहिँ कसरी हेरिरहेछ अथवा कसरी गरिरहेछ अब यसलाई दुईवटा चरणमा राखेर हेर्नुपर्छ होला अहिले अब सङ्क्रमणको चरण छ अहिले अब यो चरण केही दिनसम्म रहन्छ भन्ने अनुमान गरिएको छ अब यो चरणमा चाहिँ अहिले हामी तत्काल उपचारको व्यवस्था गर्ने र सरकारले अहिले बन्दाबन्दी अर्थात् लकडाउनको अहिले आह्वान गरेको छ हामी यो रोग चाहिँ नसार्ने र सार्ने खालको वातावरण चाहिँ अन्त गर्नुको लागि अहिले हामी लकडाउनमै बस्ने हो तत्पश्चात अब हामी रिकभरी र रिहेबिलिटेसनको फेजमा जान्छौँ जस्तै नेपालमा के को सम्भाव्यता छ नेपालमा अब कृषि क्षेत्रको एउटा सम्भाव्यता होला पर्यटन उद्योगको सम्भाव्यता होला र अब हामीले अहिले विभिन्न ठुल्ठुला निर्माणजन्य कन्स्ट्रक्सनका कामहरू पनि गरेको छ हाइड्रो पावर बनाउनुदेखि लिएर सडकहरू बनाउनुदेखि लिएर अरू विभिन्न किसिमका पूर्वाधारहरू बनाउनु अहिले लगायत उत्पादनशील उद्योगहरू पनि अहिले हामीले व्यापक रूपमा विस्तार हुँदै गएको छ अब यी क्षेत्रमा यो स्वास्थ्य सङ्क्रमण सकिसकेपछि को कुरा रह्यो सकिसकेपछि चाहिँ अब हामीले त्यसको लागि चाहिँ छुट्टै एउटा कार्ययोजनाका साथ यी मान्छे नेपाली दाजुभाइ दिदीहरूलाई कसरी अलिकता स्किल पनि जरुरी पर्छ होला अलिकति हामीले सिप विकासको तालिमहरू पनि दिएर अब त्यो चाहिँ अलिकति सर्ट टर्मको पनि हुनसक्छ छोटो अवधिको पनि तालिमहरू दिएर तत्कालै उहाँहरूलाई चाहिँ उद्योग धर सरकारी क्षेत्र अथवा निजी क्षेत्र अथवा सहकारी क्षेत्र कुन कुन क्षेत्रमा हुनसक्छ देशी विदेशी हामीले साधन स्रोतहरू जुटाएर चाहिँ उहाँहरूलाई चाहिँ तत्कालै रोजगारीमा लगाउन सक्दाखेरि चाहिँ हाम्रो रिकभरी चाहिँ अर्थात् त्यसबाट पुनर्लाभ लिने अथवा हामी पुनर्स्थापनको चरणमा जाने कुरा चाहिँ अलि छिटो हुने उद्देश्यले अहिले हामीले केही गृह कार्यहरू सुरु गरेको छ त्यसको योजना चाहिँ तपाईँले बनाइराख्नु भएको छ नि जस्तो अहिले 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 नेपालमै जस्तो यो क्राइसिसकै टाइममा चाहिँ जस्तो जो चाहिँ दैनिक चाहिँ उहाँहरू श्रम गरिराख्नु भएको कतिपय श्रमिकहरूको अवस्था चाहिँ अझ जटिल हो कि त्यो हुँदै गएको जस्तो पनि देखिन्छ उहाँहरूलाई चाहिँ कसरी हामीले एड्रेस गर्न सक्छौँ कि अथवा गरिरहेको छौँ कि छैन त्यो के छ त्यसको लागि निश्चित रूपमा अब सबै बन्दाबन्दी भइसकेपछि कुनै काम गरेर खाइरहेको दैनिक रोजीरोटीमा काम गरिरहेको वर्गलाई यसले सबभन्दा ठुलो प्रभाव पार्छ तसर्थ नेपाल सरकारले चाहिँ यो त्यस्ता वर्गलाई जो दैनिक ज्यालादारीमा काम गरेर कमाउनुहुन्थ्यो अथवा दैनिक आमदानी गरेर कमाउनुहुन्थ्यो त्यो वर्गले अहिले केही नपाइरहेको सन्दर्भमा उहाँहरूलाई चाहिँ हामीले अहिले खाने व्यवस्था सरकारले अथवा अरू केही हामीले बस्ने व्यवस्था पनि गर्नु पऱ्यो भने त्यो सम्बन्धित स्थानीय तहबाट अर्थात् नगरपालिका र गाउँपालिकाबाट हामीले एउटा निश्चित मापदण्डको आधारमा होइन मान्छेलाई बच्नै बचाउने तरिकाले तत्कालले चाहिँ एउटा राहत दिने व्यवस्थाहरू सुरु भइसकेको छ अहिले चाहिँ राज्यव्यापी रूपमा 753 पालिकाबाट यसमा आवश्यक समन्वय सहयोग सहजीकरण हाम्रो सरकारका सबै निकायहरू यसमा लागिरहेछ त्यो यो यो कुरा चाहिँ जस्तो यसलाई चाहिँ जस्तो मनिटर गर्ने काम चाहिँ भएको छ कि छैन कतिपय सन्दर्भमा जस्तो स्थानीय तहले जसरी यो राहतको प्याकेजहरू अथवा राहत वितरण गरिरहेको छ त्यसको चाहिँ त्यो व्यवस्थापन गर्न नसक्दाखेरि जो वास्तविक श्रमिक छ नि त्यो श्रमिकले चाहिँ जुन राहत प्राप्त गर्नुपर्थ्यो त्यो प्राप्त गर्न नसकेको कि भन्ने गुनासाहरू पनि कता कता यो सुनिन थालेको छ
त्यसलाई चाहिँ जस्तो मन्त्रालयले समन्वय गर्छ कि अथवा कसले गर्नुपर्ने हो? होइन, यो चाहिँ काम चाहिँ अब स्थानीय तहले नै वास्तवमा यसको फ्रन्ट लाइनमा जरा तहमा चाहिँ जनताको सबभन्दा नजिकैको सरकार हाम्रो स्थानीय सरकारलाई भन्छौँ। तसर्थ अब तर अब हामी सबैको संयुक्त दायित्व हो, यहाँ नेपाल सरकार, प्रदेश सरकार अथवा स्थानीय सरकार भन्ने मुद्दा होइन अहिलेको सन्दर्भमा। अहिलेको सन्दर्भमा जसले खानालाई, खान र बस्न अहिले समस्या भएको छ भने त्यसलाई तत्काल हामी सबै मिलेर सरकार र सम्पूर्ण सरकारवाला अथवा जो जसले सक्नुहुन्छ उहाँहरू सबैले सहयोग गर्नुपर्ने अवस्था छ। तर तपाईँले भन्नुभएको कुरा एउटा चाहिँ हामीसँग तथ्याङ्क सूचनाको कमी चाहिँ एउटा हो। जस्तै म अहिले जस्तै एउटा मन्त्रालयमा काम गरिरहेको छु, तपाईँ फलान ठाउँमा काम गर्नु भयो अथवा राम श्याम हरि सीता गीता कहाँ काम गरिनु भएको छ भन्ने तथ्याङ्क र विवरण चाहिँ, आधारभूत विवरण चाहिँ प्रत्येक नगरपालिका र गाउँपालिकाले राख्नुपर्छ भन्ने यो एउटा अहिले चाहिँ हामीलाई ठुलो चेतना पनि यसले दिएको छ जस्तो लाग्छ। हरेक सङ्कटले अवसर पनि ल्याउँछ भनिन्छ। यो स्वास्थ्य सङ्कटले ल्याएको अवसर चाहिँ सरकार अर्थात् स्थानीय सरकार, जनताको नजिकैको सरकारले चाहिँ प्रत्येक घरधुरीको पारिवारिक विवरण चाहिँ राखेपछि मात्रै तपाईँले भन्नुभएको छ राहत वितरणमा पनि लक्षित वर्गले चाहिँ तुरुन्तै पाउने, हामी संयन्त्रलाई परिचालन गरेर पाउने खालको व्यवस्था गर्न सक्छौँ भन्ने चाहिँ देखिया छ। त्यो कतिपय सन्दर्भमा यस्तो पनि होला, जस्तो यो सरकारको मात्रै पनि दायित्व नरहला, नागरिक आफैको पनि दायित्व रहला। यहाँ त कतिपय यस्तो पनि रह्यो कि जो वास्तविक रूपमा चाहिँ त्यसलाई लक्षित वर्ग भनिरहेका छौँ हामीले, सरकारले राज्यले चाहिँ राहत दिँदैछ, त्यो वर्गभित्र नपर्ने व्यक्तित्वहरूले पनि त्यो राहत चाहिँ आफैले सङ्कलन गर्न गएको कतिपय त्यस्ता घटनाहरू पनि देखिया छ। त्यो चाहिँ नागरिक तहमा पनि यो खालको चेतना चाहिँ किन आइरहेछ कि जस्तो लाग्छ, अथवा उहाँहरू आफैले पनि महसुस गर्नुपर्ने विषय होइन यो? हो नि, निश्चित रूपमा। तर यो अब हाम्रो तपाईँले भन्नुभएको चेतनाको स्तरको पनि कुरा हुँदो रहेछ। वास्तवमा यसलाई चाहिँ हामीले व्यक्तिगत रूपमा पनि इमान्दार भएर अहिले अब आफू मात्र बाँच्ने होइन कि अरूलाई बचाउनु पनि जरुरी छ। जस्तै म, मेरो क्षमता छ, म खान लानु सक्छु होला, तर मैले चाहिँ के कन्ट्रिब्युट गरेँ भने एउटा सामान्य मान्छे पनि बाँच्न सक्छ भन्ने कुराहरू पनि अहिले हामीले मानवीय दृष्टिकोणले पनि हेर्नुपर्ने समय छ। त्यस कारण यो आफू बाँच्ने मात्र होइन कि अरूलाई पनि बचाउने, समुदाय रहन रहेन म पनि रहन्छु भन्ने दृष्टिकोणले पनि सोध्नुपर्ने आवश्यकता छ। त्यस्तो नगर्न भनेर हामी अनुरोध पनि गरिरहेछौँ। अर्थात् जसले जुन वर्गले पाउनुपर्ने हो त्यही वर्गले पाओस् राहत सुविधाहरू, र त्यसलाई पनि फेरि एउटा सतर्कतापूर्वक नै अहिले हामीले स्वास्थ्य सावधानी अपनाएर नै गर्नुपर्ने अवस्था छ। प्लिज, त्यो चाहिँ जस्तो तपाईँहरूले चाहिँ त्यसलाई मनिटर गर्ने काम, त्यसलाई चाहिँ रेगुलेट गर्ने काम चाहिँ भएको चाहिँ छ होइन? हजुर, अब तपाईँले भन्नुभयो अनुगमन गर्ने कुरा चाहिँ अहिले हामीले गरेको मुख्य काम चाहिँ, हाम्रो मन्त्रालयले गरेको मुख्य काम चाहिँ अहिले नेपाल सरकारले के अनुरोध गर्यो भनेर भन्दाखेरि, जो उद्योग व्यवसायहरू, जो प्रतिष्ठानहरू भनौँ न, जो उद्योग गर्ने प्रतिष्ठानहरू, विभिन्न फ्याक्ट्रीहरू चाहे विभिन्न कम्पनीहरू जसले रोजीरोटी दिइरहनु भएको थियो, त्यो चाहिँ उहाँहरूले यो चैत महिनाको तलब सुविधाहरू पनि उहाँले निरन्तर दिइरहनु होस् भनेर नेपाल सरकारले अनुरोध गरेको छ। अहिले विशेष अनुरोध मानवीय रूपमा गरेको अनुरोध हो। त्यस कारण यसलाई मानवीय रूपमा हेरेर सबै हाम्रो प्रतिष्ठानहरू, श्रमसँग सम्बन्धित प्रतिष्ठानहरूलाई चाहिँ हाम्रो विनम्रतापूर्वक अनुरोध छ। र उहाँहरूले जस्तै हामी उदाहरणको लागि लिउँ, हामीले अब त्यस्तो फेरि अर्को प्रश्न पनि उठ्ला नि त, जस्तो यहाँले चाहिँ यो खालको जस्तो प्रतिष्ठानहरूलाई, उद्योग अथवा उद्योग सञ्चालन गर्नुभएको प्रतिष्ठानहरूलाई चाहिँ त्यो आग्रह चाहिँ गरिदिनु भयो, उहाँहरूको तर्फबाट पनि फेरि आफ्नै खालको एउटा गुनासो पनि होला, अथवा त्यसको लागि चाहिँ राज्यले सब्सिडीको कुरा होला, अथवा कसरी चाहिँ त्यो कुरालाई सम्बोधन गर्न सक्ला त? ठिकै छ, अब यो आफ्नै पनि खालको माग त हो। हजुर, अब यो विश्वव्यापी यसले यो स्वास्थ्य सङ्कटले विश्वव्यापी मन्दीको पनि सिर्जना गरिदिएको छ होइन। अब म उदाहरणको लागि, म व्यक्तिगत रूपमा भनौँ होला, मैले अब 11 महिना नाफा कमाइरहेको थिएँ भने यो त 12 महिना मात्रै म घाटामा जान खोजेको, जान लागेको अवस्था छ भन्दाखेरि, त्यो अहिले हामीले त्यो रूपमा पनि सोचौँ हेरौँ। सरकारले पनि आवश्यक रूपमा आर्थिक प्याकेजहरू, राहतका प्याकेजहरू निश्चित रूपमा ल्याइसकेको छ एक किसिमको, र अरू थप अब यसले हामीलाई पार्ने प्रभावहरूको थप अध्ययन, विश्लेषण, मूल्याङ्कन गरेर, आकलन गरेर, किनकि अब उद्योग व्यवसाय नबढिकन रोजगारी बढ्दैन, रोजगारी नबढिकन मान्छेको आम्दानी बढ्दैन, आम्दानी नबढिकन त केही हुँदै हुँदैन भन्दाखेरि सबै कुरा चाहिँ गएर आयमा पनि ठोकिन्छ अन्तिम। हामीले गरिबी निवारणको चक्रमा पनि त्यसरी हेर्छौँ। तसर्थ सरकारले पनि थप कार्यक्रमहरू ल्याउँदै जान्छ। तर अहिले हाम्रो विनम्रतापूर्वक अनुरोध चाहिँ, हामीले कुनै पनि जस्तै भनौँ न, वैदेशिक रोजगारीमा गएको पनि अहिले धेरै देशहरूमा चाहिँ, विशेष गरी यो खाडी मुलुक मिडल इस्टमा र अरू मलेसियाहरूमा चाहिँ कामदारको न्यूनतम तलब सुविधा चाहिँ नरोक्नु, बस्ने कुरा उसले जहाँ बसिनु भयो त्यसलाई निरन्तरता दिनु भनेर पनि निर्णयहरू गरेर त्यसलाई कार्यान्वयनमा हामीले लगिरहेछौँ अथवा समन्वय गरिरहेछौँ। अर्थात् यो अब गम्भीर समय हो, अर्थात् गम्भीरतापूर्वक लिनुपर्ने समय हो। तसर्थ
यसमा हामी संवेदनशील भएर लाग्नुपर्छ। सरकारले यो कुरालाई गम्भीरतापूर्वक हेर्छ। जो अहिले अहिले जस्तो पछिल्लो पटक कुरा गर्ने हो भने जस्तो अलिकता यो उद्योग व्यवसायकै कुरा गर्दा अति आवश्यकी उत्पादनहरू वस्तुहरू चाहिँ उत्पादन गर्ने जुन उद्योगहरू चाहिँ सञ्चालन गर्नको लागि पनि राज्यले त्यो इनिसिएटिभ चाहिँ लिएको देखिन्छ होइन, त्यो अनुसारको चाहिँ अहिले सञ्चालन भइरहेको अवस्था छ कि छैन, अथवा श्रमिकहरूलाई श्रम गर्न पाउने अवस्था छ कि छैन अहिले नेपालमा चाहिँ? हजुर, अब अहिले अत्यावश्यक सेवाहरू जस्तै अब भनौँ न तरकारी, खाद्यान्न होइन, दुध र औषध उपचारको स्वास्थ्य सामग्रीहरू उत्पादन गर्ने, ढुवानी गर्ने र अब वितरण गर्ने कुराहरूलाई अहिले सरकारले सुचारु राख्ने भनेर भनेको छ। त्यसमा हामीले आवश्यक समन्वय र सहजीकरणहरू गरिरहेछौँ, त्यो निरन्तर रूपमा अहिले भइरहेछ। केही कथम कदाचित कहीँ कहीँ सामान्य अवरोध आएको भयो, त्यसमा हामी सहजीकरण गरेर त्यो वातावरण चाहिँ अहिले हामीले तत्काल मान्छे त खान र के अरे बाँच्न त पाउनु पऱ्यो होइन, तसर्थ अत्यावश्यक वस्तुहरू अहिले आधारभूत वस्तुहरू उत्पादन गर्ने कुरालाई सरकारले प्राथमिकता दिएको छ र त्यसमा हाम्रो अब स्थानीय प्रशासनले स्थानीय सरकारले पनि आवश्यक समन्वय गर्नुपर्छ। यसमा हामी थप सहयोग के गर्नुपर्छ भने हामी तयार नै छौँ। यो अहिलेसम्म जस्तो तपाईँहरूले गरिराख्नु भएको कुराहरूलाई हामीले समग्रमा चाहिँ यी कुराहरू बताइरहँदाखेरि जस्तो यो आफ्टर क्राइसिस यो सधैँ त नरहला होइन, भोलिको दिनमा जस्तो अब यो सङ्कट चाहिँ हामीबाट मुक्त भइसके पछाडि फेरि एउटा अर्को फेज सुरु होला नेपालको श्रम क्षेत्रमा, त्यो गर्नैपर्छ, त्यसको तयारी चाहिँ के छ? अघि अलिकति सुरुमा जोड्न त जोड्नु भएको छ, हामी कसरी जाँदैछौँ, हाम्रो योजना के छ? हजुर, अब पहिलो कुरा नेपालको सन्दर्भमा हाम्रो अब विकासको सम्भावना के हो, हामी कुन कुन क्षेत्रमा के कसरी तत्कालै के लगानी गरेर उत्पादनशीलता र उत्पादन वृद्धि गरेर रोजगारी सिर्जना गरेर मान्छेको आय आर्जनमा जोडेर समग्र उसको चाहिँ जीविकोपार्जनको कुरालाई ग्यारेन्टी गर्न सक्छौँ भन्ने दृष्टिकोणले अहिले हामीले प्राथमिकतापूर्वक हेर्नुपर्ने भएको छ। अब यसमा हामीले सार्वजनिक क्षेत्रमा अर्थात् सरकारी क्षेत्रमा कतिवटा आयोजनाहरूलाई निरन्तरता दिएर त्यसलाई तत्कालै वृद्धितर्फ लैजान सक्छौँ भन्ने कुरा एउटा पाटो छ भने निजी क्षेत्रलाई के कस्तो प्रोत्साहनहरू प्रदान गरे अहिले होइन, जटिल अवस्था सिर्जना भयो होइन, मूल्यलाई हामीले कसरी स्थिर राख्ने भन्ने सन्दर्भमा जोडेर हेरेर निजी क्षेत्रलाई के कस्ता हामीले उद्योग व्यवसाय अथवा अरू कुनै कम्पनीहरू खोल्न अथवा कुनै सेवा क्षेत्रमा अथवा औद्योगिक क्षेत्रमा अथवा उत्पादनमूलक क्षेत्रमा हामीले के कस्ता रणनीतिहरू लिएर प्राथमिकतापूर्वक चाहिँ बजेटमा कार्यक्रमहरू ल्याउन सक्छौँ भने अहिले हामीले गृहकार्य गरिरहेको छ। त्यसको लागि अहिले हामीले प्राथमिकतापूर्वक हेर्नुपर्ने क्षेत्र अहिलेसम्म गृहकार्य भएको क्षेत्र भनेको दुईवटा क्षेत्र नै हो, एउटा कृषिजन्य क्षेत्र र अर्को निर्माण क्षेत्र। त्यसमा चाहिँ अहिले हामीले जस्तै प्रधानमन्त्री रोजगार कार्यक्रमलाई पनि यो कृषि क्षेत्र र निर्माण क्षेत्रमा यसलाई जोडेर हाम्रो गाउँ सहरका बेरोजगार युवाहरूलाई कसरी हामीले बढ्ता रोजगारीमा र सिपमूलक तालिमहरू दिएर कसरी इङ्गेज गर्न सक्छौँ भन्ने सन्दर्भमा अहिले हामीले जस्तो कृषिमा चाहिँ जस्तो यहाँले भन्नुभयो कृषि र एउटा निर्माण क्षेत्र कुरा गर्नु होइन, कृषिमा चाहिँ जस्तो कसरी चाहिँ भोलि चाहिँ उनीहरूले आफ्नो स्वरोजगार चाहिँ सिर्जना गर्न सक्छन्, त्यसको खास कुनै योजना छ? हजुर, अहिले अब जस्तै हाम्रो अब भनौँ न अब गाउँ सहरमा अहिले हामी के सुन्छौँ भन्दाखेरि अब हाम्रो खेतबारीहरू चाहिँ अहिले धेरै मान्छे वैदेशिक रोजगारमा गएको कारणले खेतबारी चाहिँ बाँझेछ भनौँ होइन, युवा पुस्ता विदेशमा हाम्रो खेतबारी चाहिँ बाँझेछ अथवा त्यो बाँझो अथवा अहिले हामीले जस्तै अहिले हामीले एउटा कुरा त्यो भयो एउटा हामीले प्रयोग नै नभएको जग्गालाई अहिले हामीले सहकारीको माध्यमद्वारा अथवा कुनै लिजमा दिएर अथवा लिएर होइन त्यसलाई चाहिँ तत्कालै हामीले एउटा उन्नत प्रविधिका माध्यमद्वारा चाहिँ उत्पादन गरेर तत्कालै कृषिको त तपाईँको दुई तिन महिनामा तरकारी उत्पादन हुनसक्छ होइन, तिन चार महिनामा चार पाँच महिनामा धान फल्ला, मकै फल्ला, गहुँ फल्ला होइन, तिन चार बाली अहिले एक बाली लगाइरहेको होला, त्यसमा हामीले विशेष व्यवस्थाहरू ल्याएर विशेष प्याकेजहरू ल्याएर चाहिँ उत्पादन गऱ्यो भने त हामी आफै आत्मनिर्भर पनि हुन सक्यौँ। अहिले हामीले जस्तै अधिकांश खाद्यान्नहरू अहिले हामीले बाहिरबाट ल्याएको भन्ने पनि सुनिन्छ होइन, अर्थात् त्यसलाई त हामीले रोक्नलाई जस्तै अहिले हामीसँग अब डलरको संचिति घट्छ होइन, वैदेशिक रोजगारी पनि अब घट्ने सन्दर्भमा अहिले तत्कालले त बढ्नलाई टाइम लाग्छ, अलिकति समय लाग्छ भने अथवा हाम्रो रेमिट्यान्स पनि विप्रेसन पनि नआउने सन्दर्भमा त के अरे डलर संचिति पनि घटेपछि हामीले आयात पनि गर्न सक्दैन। ओके, तसर्थ आफैले उत्पादन क्षेत्र एक्ज्याक्टली आफैले उत्पादन गरेर आफ्नै देशमा उब्जाउ गर्ने र आफ्नै परिवारलाई पनि आफ्नै समुदायमा बेचेर आम्दानी गर्ने भन्दा राम्रो कुरा त के हुनसक्छ उदाहरणको लागि? जस्तै अब अर्को भने निर्माण क्षेत्र उदाहरणको लागि अहिले हामीलाई स्वास्थ्य सङ्कटले दिएको एउटा अवसर के हुनसक्छ भन्दाखेरि यो सङ्कट पार पाइसकेपछि जस्तै स्वास्थ्य चाहिँ मान्छेको पहिलो प्राथमिकता रहेछ होइन, स्वास्थ्यलाई चाहिँ सरकार र राज्यले अथवा निजी क्षेत्रले चाहिँ पहिलो प्राथमिकतातिर हेर्नुपर्ने रहेछ भन्नाले जस्तै अस्पतालहरू हामीले आधुनिकीकरण गर्नुपर्ने होला, अस्पतालका भवनहरू बनाउनु पर्ने होला
जस्तै हरेक व्यक्तिले चाहिँ आधा घन्टाको दूरीमा स्वास्थ्य सेवा पाउनुपर्छ भन्ने अन्तर्राष्ट्रिय मान्यता छ होइन. अहिले जस्तै हाम्रो पहाडी र हिमाली भेगमा चाहे भनौँ न तराईतिर पनि आधा घन्टाको दूरीमा अहिले स्वास्थ्य हाम्रो केन्द्रहरू नभएको अवस्था छ भने अथवा भइरहेको स्वास्थ्य केन्द्रहरू पनि अहिले हामीले सामान्य एउटा भनौँ न कोरोना भाइरस लागेको चाहिँ चेक गर्ने एउटा सामान्य मिसिन नगरेर पनि अहिले मान्छेले दुःख पाइरहेको अवस्था छ. अर्थात् हामी यत्रो त्रासमा बस्नु परिरहेको अवस्था छ. यसलाई अन्त्य गर्नका लागि यस्ता किसिमका गतिविधिहरू चाहिँ सरकारले राज्यले प्राथमिकतापूर्वक सञ्चालन गर्छ र त्यसमा अब हामीले साझेदारी र सहकार्यको मोडेललाई नै अप्नाउनु पर्यो. त्यसमा जस्तो यहाँले भन्नु जस्तो साझेदारी कुरा गर्दाखेरि निजी क्षेत्रको पनि भूमिका उत्तिकै रहला, नागरिक समाजको पनि उत्तिकै रहला. त्यस पछाडि स्वयं एउटा जस्तो जो श्रम क्षेत्रमा चाहिँ इच्छुक छ, काम गर्न इच्छुक छ, उहाँहरूको भूमिका चाहिँ कस्तो हुनसक्छ त के उहाँहरू कसरी चाहिँ यसमा सँगै चाहिँ साझेदारी गरेर अगाडि बढ्न सक्छ? यसो राम्रो क्वेसन हो. अब यो जस्तै उदाहरणका लागि अब मैले हिजो के अरे कुनै क्षेत्रमा लगानी गर्ने सोच बनाइरहेको थिएँ तर लगानी गरिसकेको छैन भने अब अहिलेको अवसर के आयो भन्नुहुन्छ भने जस्तै सरकारले एग्रिकल्चर सेक्टरलाई हामीले यति प्रोत्साहन दिन्छौँ र एग्रिकल्चर सेक्टरलाई प्राथमिकता दिएको छ भनिसकेपछि मैले त्यो मेरो पुँजीलाई एग्रिकल्चर सेक्टरमा लगाएर जस्तै भनौँ न अब स्याउ उत्पादन गरेँ. स्याउ उत्पादन अहिले हाम्रो जुम्लाको स्याउ चाहिँ बल्ल काठमाडौँ आउन थालेको छ होइन, बाटो गयो आदि इत्यादि गयो तर त्यो आउँदा नआउँदै तपाईँको अब स्टोरेज गर्ने आदि इत्यादि कस्टिङ आएछ भने अब त्यहाँ जस्तै अहिले हामीले जुस अहिले म डिपार्टमेन्ट स्टोरमा गएर किनेर खायो भने जुस कि विदेशी खान्छु, विदेशी पनि हेर्ने भने इन्डियन, बङ्गलादेश अथवा हामीले अस्ट्रेलियाको जुस खानु परिरहेको छ भने नेपालमै स्याउ जुम्लामा स्याउ फल्छ भने मैले चाहिँ अब जुसको फ्याक्ट्रीमा किन इन्भेस्टमेन्ट नगरेँ, लगानी किन नगरेँ? अर्थात् त्यसलाई सरकारले पनि प्रोत्साहन के दिन्छ र हामीले पनि निजी क्षेत्रले पनि अथवा निजी व्यवसायहरूले पनि अथवा वैदेशिक लगानी पनि यसमा भित्राउन सक्ने पर्याप्त सम्भावनाहरू हुन्छ, पुँजी परिचालन गर्ने अब के अरे सम्भावनाहरू यसले बढाउँछ. यो यो यसलाई चाहिँ यसरी हेर्न सकिएला जस्तो कि स्वाभाविक हिसाबले हामी अत्यन्त एउटा पीडादायक अवस्थामा छौँ, एउटा जटिल मुडमा छ होइन, यद्यपि यो सधैँ नरहला हामी कामना पनि गरौँ छिट्टै यो समाधान पनि होस्. भोलि चाहिँ यो एउटा नेपालको लागि एउटा अवसरको रूपमा पनि सृजना हुँदैछ भनेर हामीले बुझ्न सक्छौँ अथवा भन्न सक्छौँ? निश्चित रूपमा हरेक सङ्कटले अवसर पनि ल्याउँछ. सङ्कट सधैँ रहिरहँदैन र यो स्वास्थ्य सङ्कट भनेको के अरे स्वास्थ्य विज्ञहरूले भनेअनुसार चाहिँ यो सधैँ रहिरहने खालको होइन र भ्याक्सिनहरू बन्ला, यसको पनि उपचारका अरू विभिन्न औषधिहरू बन्ला उपचारका लागि भने त्यसले पनि अब यो त नियन्त्रणमा आउँछ. फेरि अब यो रुगाखोकीको फ्लू टाइपकै एउटा फ्लू प्रजाति पनि पर्दो रहेछ नेपालीहरूको भनिन्छ. अब यो पचाउने क्षमता चाहिँ अलिक धेरै नै बढी हजुर नेपालीहरूको यो क्षमता चाहिँ छ भन्ने सुनिन्छ डाक्टरहरूले भनेको सुन्दाखेरि. त्यस कारण हामी आत्तिनुपर्ने अवस्था छैन. यसबाट हामी पार पाइसकेपछि धेरै किसिमका अवसरहरू आउँछन् तर हामीले त्यसमा अलिकता पूर्व तयारीहरू चाहिँ गर्नुपर्ने हुनसक्छ हुन्छ नै. त्यसका लागि सबै सरकारले नेतृत्वदायी भूमिका लिन्छ, अरू सबैलाई अवसरहरू खुला हुन्छ, त्यसमै हातेमालो गर्दै अगाडि बढ्ने हो. यसको अरू विकल्प छैन. यसमा जस्तो मैले कार्यक्रमको अन्तिमतिर यहाँसँग गर्दै गर्दाखेरि जस्तो सामान्यतया हामीमा एक खालको त्यो मानसिकता पनि रह्यो कि हामीले मुलुकभित्रै चाहिँ धेरै त्यस्तो सम्भावना छ गर्न सक्छौँ भन्ने मानसिकता, विशेष त अझ युवा पुस्ताको कुरा गरौँ न, युवा पुस्ता चाहिँ हामी बरु बाहिर जान तयार छौँ तर स्वदेशमै चाहिँ हामी केही गर्न सक्छौँ अथवा गर्नुपर्छ भन्ने मानसिकता अलिकति कम भएको हो कि जस्तो पनि देखिन्छ. यो क्राइसिस पछाडि चाहिँ त्यसले अलिकति बदलाव ल्याएर होला अथवा अलिकति परिवर्तन ल्याउला जस्तो लाग्छ तपाईँहरूलाई त्यसरी हेर्नु भएको छ? एकदम लाग्छ. यो कोरोना भाइरसले दिएको सबभन्दा ठुलो सन्देश नै यही हो कि आफ्नै मुलुकमा केही उद्यम केही सिप सिकेर गरिखाँदाखेरि चाहिँ सबभन्दा राम्रो हुँदो रहेछ भन्ने अहिले हामीलाई यो पाठ, अहिले हामीले जति यो लाखौँ नेपाली दाजुभाइ दिदी दिदीबहिनीहरू हाम्रो एम्बेसीमा आएर हामीलाई एम्बेसी मार्फतबाट अहिले हामीलाई गुनासो आइरहेको लौन प्रभु हामीलाई छिटो नेपाल ल्याइदिनु पऱ्यो भन्ने खालको एउटा केही केही प्रतिशत नेपालीहरूले भनेको सन्दर्भमा यसले दिने सन्देश ठुलो छ. यो कोरोना भाइरसले दिएको सन्देश चाहिँ अर्थात् आफ्नै देशमा प्रशस्त सम्भावनाहरू छ, यहाँ अब सिप सिकेर गरिखायो भने हामीले यहीँ अब विदेशी अहिले कामदारहरू पनि हामीले धेरै मात्रामा लिइरहेछौँ तर नेपालीहरू हामी चाहिँ केही सिप नसिक्ने तर तुरुन्तै रोजगारीमा चाहिँ लगेर जागिर खुवाइदिएर तुरुन्तै आय आर्जनको उपाय अप्नाउने भन्ने चाहिँ हुन सक्दैन. तसर्थ यसमा हामीले रणनीति परिवर्तन गर्नु जरुरी छ, सबैको सोचलाई चाहिँ तदनुरूप चाहिँ अगाडि बढाउनु जरुरी छ र यसले चाहिँ गरिखाने कुरालाई चाहिँ अब हामीले हाम्रै सन्दर्भमा चाहिँ नेपालको सन्दर्भमा अथवा विश्वव्यापी सन्दर्भमा हेर्दा पनि सकिन्छ. जस्तै भनौँ न उदाहरणको लागि अहिले हामीलाई जस्तै एउटा कन्स्ट्रक्सन कम्पनीले हेभी इक्विपमेन्ट चलाउने लोडर र डोजर चलाउने मान्छे अहिले पाइरहनु भएको छ हामीसँग निर्माण व्यवसायजीहरूले कुरा गर्नुहुन्छ. त
तर त्यही मान्छे अहिले खाडी मुलुकमा गएर तातो घाममा गएर पैसा कमाइरहेको थियो, तर अब ऊ अहिले मर्न र बाँच्नुको दोसाँधमा छ, अथवा अहिले मुलुक सम्झिरहेछ हामी भन्दाखेरि त्यति नै पैसा घर बसेर अलिकता कम होला, तर अरू समग्रतामा हेर्दाखेरि बाहिर 25,000 रुपियाँ खाना बस्नबाट जोगिन्छ कति भन्दाखेरि 25,000, उदाहरण लागि म भन्दैछु, खाडी मुलुकमा जाँदाखेरि खाना बस्न कति पैसा दिएर कति जोगाउनुहुन्छ भन्दाखेरि खाना बस्न दिएर 25,000 जोगिन्छ सर भन्न भन्नुहुन्छ। सो त्यति पैसा नेपालमा यहीँ तपाईँको 50-60,000 रुपियाँ त हाम्रो लोडर एक्सकाभेटर चलाउने मान्छेहरूले सवा हेभी इक्विपमेन्टको सवारी चालकहरूले दिन्छु भनेर भनिदिनु भएको छ, अर्थात् बढ्दै पनि जान्छ, फेरि 3-4 महिनापछि 5-6 महिनापछि उसको विज्ञता बढ्दै गएपछि हामी बढाउँछौँ भन्न पनि भनिरहनु भएको सन्दर्भमा यी प्रशस्त अवसरहरू सिर्जना गर्ने र त्यसमा हामीले श्रमलाई सिपसँग जोडेर रोजगारीका अवसरमा जोड्ने खालको सोच विकास चाहिँ जरुरी छ, यसले मलाई लाग्छ केही अवसर सिर्जना गरेको छ। स्वाभाविक हिसाबले अब यो सधैँ यस्तो खालको दुःखद घडीहरू हामीले बेहोर्न नपर्ला हामी त्यो कामना पनि गर्छौँ, र भोलिको दिन समुन्नत रहनेछ, सुन्दर रहनेछ हामी आशावादी हौँ। यहाँलाई धेरै धेरै धन्यवाद, हाम्रो कार्यक्रममा आइदिनु भयो, धेरै महत्त्वपूर्ण विचार राखिदिनु भएको छ, यो जटिल परिस्थितिमा पनि यहाँले हाम्रो समय दिनुभएको छ, म यहाँलाई फेरि पनि हार्दिक धन्यवाद ज्ञापन गर्छु। धन्यवाद यो अवसरको लागि यहाँलाई र नेपाल टेलिभिजन परिवारलाई हार्दिक धन्यवाद। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले सन्दर्भ जोड्यौँ अहिले मुलुक COVID-19 जुन प्रभावबाट अत्यन्तै जटिल मोडबाट अगाडि बढिरहेको छ, यद्यपि यो अवस्था भनेको सधैँ रहने अवस्था पनि होइन, हामी सजग हुनुपर्दछ, मुलुकमा जुन खालको परिस्थिति अहिले विद्यमान रहेको छ यसलाई हामीले स्वीकार्नुको विकल्प छैन, यद्यपि भोलिको दिन अझै समुन्नत हुन्छ भन्ने ध्येयले पनि हामीले बुझ्नु जरुरी छ, र हामी भित्रै यो खालको सोच र चिन्तन अगाडि बढाउने हो भने धेरै गर्न सकिन्छ भन्ने पनि विषयमा केन्द्रित रहेर आज हामीले संवाद गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका प्रवक्ता सुमन घिमिरे। आजको श्रृङ्खला यति नै, आगामी हप्ता हामी नयाँ विषयवस्तुका साथ फेरि पनि उपस्थित हुनेछौँ, तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नेपाल टेलिभिजन हेर्दै रहनुहोला, नमस्कार।